हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यहाँ क्लास 10 को चाहिँ अकाउन्ट्स पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हाम्रो युनिट 3 रहेको छ है त, ट्रेडको बारेमा। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला, जसमा चाहिँ हामीले यसरी भेरी सर्ट क्वेसनहरूदेखि लिएर हाम्रो सर्ट क्वेसनहरूको बारेमा चाहिँ हामीले चर्चा गरिसक्यौँ है त। प्रत्येक पार्टहरू हेर्नु होला र यसरी हाम्रो डिफ्रेन्सेस बिट्विन द होम ट्रेड एन्ड द फरेन ट्रेडका साथै हाम्रो सिमिल्यारिटिज एन्ड द डिससिमिल्यारिटिज बिट्विन द होम ट्रेड एन्ड द फरेन ट्रेडलाई पनि हामीले अलरेडी कभर गरिसकेका छौँ है त। र आज चाहिँ हामी यहाँ विशेष गरी चाहिँ जुन हाम्रो के रहेछ त्यसमा WTO अर्थात् वर्ल्ड ट्रेड अर्गनाइजेसन भनेको के हो र साथै यो हाम्रो वर्ल्ड ट्रेड अर्गनाइजेसनको चाहिँ उद्देश्य अर्थात् हाम्रो अब्जेक्टिभ भयो र हाम्रो फङ्सन्सहरूको बारेमा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। र यसरी चाहिँ हाम्रो यहाँ रहेको छ आजको लागि हाम्रो यहाँ क्वेसन नम्बर 1 है त। क्वेसन नम्बर 1 जसमा जस्तै अब हामीलाई सोधिने भनेको त्यही हो, वाट इज है, त्यो पनि हाम्रो 5 मार्क्समै हो है। वाट इज वर्ल्ड ट्रेड है त। वाट इज वर्ल्ड ट्रेड अर्गनाइजेसन अर्थात् हाम्रो के हुन्छ भन्दा यो भनेको चाहिँ हाम्रो WTO भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त। WTO भनेको वर्ल्ड ट्रेड अर्गनाइजेसन। र अब यसको के गर्नु पर्यो, हामीले मेन्सन गर्नु पर्यो है त। मेन्सन इट्स है त। मेन्सन इट्स अब्जेक्टिभ्सहरू मेन्सन गर्नुपर्ने भयो र एन्ड यसको फङ्सन्सहरू है त। एन्ड फङ्सन्स एकदमै इम्पोर्टेन्ट रहेको छ है यो क्वेसन चाहिँ हामीलाई। अहिले हाम्रो 10 क्लासमा मात्र नभएर हामीलाई अरू लेभलहरूमा नि आवश्यक पर्न जान्छ। सुरुमा चाहिँ हामी यो वाट इज वर्ल्ड ट्रेड अर्गनाइजेसन WTO भनेको के हो भन्ने कुरा चाहिँ यसलाई हामी यहाँ कभर गर्न जाँदैछौँ है त। यो जस्तै वर्ल्ड ट्रेड अर्गनाइजेसन भन्ने बित्तिकै यो चाहिँ अब के हो भन्दा चाहिँ एउटा अन्तर्राष्ट्रिय अर्गनाइजेसन अर्थात् अन्तर्राष्ट्रिय संस्थाको रूपमा चाहिँ रहने गर्दछ, जसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि यसलाई चाहिँ हामीले इन्टरनेसनल अर्गनाइजेसन भन्छौँ है त। यसलाई के भन्छ एउटा, यसलाई भन्ने भनेको चाहिँ इट इज एन्ड के हो भन्दा इन्टरनेसनल अर्गनाइजेसन है त। इन्टरनेसनल अर्गनाइजेसनल यो एउटा सँगै हुन्छ, हल्का ग्याप गरेर चाहिँ देखाएको छ है त। इन्टरनेसनल भनेको इन्टरनल भएछ है त्यसरी, इन्टरनेसनल है त। इन्टरनेसनल यो के हो भन्दा अर्गनाइजेसन अर्थात् हाम्रो यो अन्तर्राष्ट्रिय संस्थाभित्र चाहिँ पर्ने गर्दछ। र जुन चाहिँ यो चाहिँ कहिले इस्टाब्लिस भएको हो भन्दा हेरौँ है त। यो इस्टाब्लिस्ड यसको डेट रहेको छ हाम्रो यसमा। यसको यो इस्टाब्लिस भनेको कहिले भएको भन्दा फर्स्ट के छ हाम्रो जनवरी है त। 1 जनवरी हाम्रो 1995 मा चाहिँ यो चाहिँ इस्टाब्लिस चाहिँ भएको रहेछ है त। भने चाहिँ कहिले भन्दा चाहिँ यो चाहिँ हाम्रो यो के हो त, एउटा अन्तर्राष्ट्रिय संस्था हो जसलाई हामी भन्छौँ इन्टरनेसनल अर्गनाइजेसन, जुन चाहिँ हाम्रो इस्टाब्लिस कहिले भयो भन्दा 1 जनवरी 1995 मा है त। यसरी चाहिँ यो इस्टाब्लिस भयो। यो मेन यसरी इस्टाब्लिस मेन उद्देश्य हुनुको चाहिँ है त, यो मेन इस्टाब्लिस हुनुको उद्देश्य चाहिँ के हो भन्दा जस्तै हाम्रो यो इन्टरनेसनल ट्रेड अर्थात् अन्तर्राष्ट्रिय व्यापारमा चाहिँ धेरै चाहिँ प्रब्लमहरू चाहिँ फेस गर्नुपर्ने भइरहेको थियो जुन हाम्रो कन्ट्रिजहरूले चाहिँ है त। त्यसलाई चाहिँ सल्भ गर्नको लागि चाहिँ यसरी चाहिँ जुन हाम्रो वर्ल्ड ट्रेड अर्गनाइजेसन चाहिँ इस्टाब्लिस भएको छ है त। किन इस्टाब्लिस भयो भन्दा हामी भन्न सक्छौँ यसलाई इस्टाब्लिस टु सल्भ है त। टु सल्भ द भेरियस एक्जिटिङ प्रब्लम्स लाइक कस्तो हुन सकिन्छ, प्रब्लम्स एन्ड जसलाई हामी भन्न सक्छौँ हिन्ड्रेन्स अर यसलाई हामी के भन्छौँ ब्यारियर्स पनि भन्न सक्छौँ है त। इन केमा भन्दा इन्टरनेसनल ट्रेड अर्थात् अन्तर्राष्ट्रिय व्यापारमा भन्ने कुरा भयो त। इन्टरनेसनल ट्रेड भन्ने कुरा भयो एमङ है त, एमङ द कन्ट्रिज। यो हाम्रो कन्ट्रिजहरू बिच चाहिँ यसरी इन्टरनेसनल ट्रेडहरूलाई चाहिँ जुन हाम्रो इन्टरनेसनल ट्रेड अर्थात् हाम्रो अन्तर्राष्ट्रिय व्यापार गर्ने बेलामा चाहिँ फेस गरिएको जुन हाम्रो प्रब्लमहरूलाई चाहिँ सल्भ गर्नको लागि जुन प्रब्लमहरू
जुन प्रब्लमहरू चाहिँ फेस गर्ने भनेको कसले हो भन्दा जुन हाम्रो ट्रेड गर्ने कम्पनी भन्दा नि कन्ट्रिजहरूले हुन् है त। र यसपछि हाम्रो चाहिँ के छ भन्दाखेरि जुन यसको मेन एम भनेको के भन्दा चाहिँ मेन एम भनेको चाहिँ इज टु अपरेट है त। यसरी चाहिँ केलाई सञ्चालन गर्न भन्दा इज टु अपरेट द इन्टरनेसनल ट्रेड। यसरी जुन हाम्रो अन्तर्राष्ट्रिय व्यापार रहेको छ हो त्यो अन्तर्राष्ट्रिय व्यापारलाई चाहिँ एकदमै सिस्टमेटिक ढङ्गबाट चाहिँ यसलाई सञ्चालन गर्नको लागि चाहिँ यो हाम्रो वर्ल्ड ट्रेड अर्गनाइजेसनले चाहिँ यसको चाहिँ एम राखेको छ है त। वर्ल्ड ट्रेड इन अ सिस्टमेटिक वे भन्ने कुरा भयो है त, इन अ सिस्टमेटिक वे भन्ने कुरा भयो। र जस्तै यो हाम्रो ट्रेडलाई चाहिँ कसरी हाम्रो चाहिँ एउटा सरलता लिएर आउने ट्रेडमा र साथसाथै अब हाम्रो चाहिँ यसरी अन्तर्राष्ट्रिय रूपमा चाहिँ व्यापार गर्ने बेलामा धेरै मात्रामा चाहिँ जस्तै करहरू जस्तै कस्ट्युम ड्युटीहरू तिर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ कसरी कमी ल्याउने र साथसाथै अब एउटा जस्तै अब के हुन्छ नि अब कस्तो भन्दा चाहिँ एउटा डिसिप्लिनको चाहिँ आवश्यक पर्ने गर्दछ यसरी ट्रेड गर्ने बेलामा हो, त्यसलाई पनि कायम राख्नको लागि है। र त्यति मात्र नभएर चाहिँ अब जुन हाम्रो कन्ट्रिजहरू बिचको एउटा सम्बन्ध हुन्छ नि हो त्यो सम्बन्ध चाहिँ एउटा सुमधुर सम्बन्ध चाहिँ कायम गर्नको लागि है त यो कुरा भयो। र यो हाम्रो डब्लुटिओले चाहिँ विभिन्न प्रकारका चाहिँ रुल्स एन्ड द रेगुलेसन प्लान्स एन्ड पोलिसिजहरू चाहिँ बनाउने गर्दछ। र साथै यो हाम्रो अन्तर्राष्ट्रिय व्यापारमा हुने जुन हाम्रो के हुन्छ त जस्तै डिस्प्युट भन्छ जसलाई, जस्तै झैझगडा कुनै समस्याहरू आयो कुनै पार्टिजहरू बिच भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यो हाम्रो अन्तर्राष्ट्रिय व्यापारले चाहिँ यसले चाहिँ त्यसलाई सल्भ गर्नको लागि चाहिँ हेल्प गर्ने गर्दछ भन्ने कुरा भयो। अर्थात् इट डिल्स हामी यसलाई भन्न सक्छौँ इट डिल्स एन्ड सेटल है त, इट डिल्स एन्ड सेटल द डिस्प्युट भन्ने कुरा भयो। सेटल द डिस्प्युट रिलेटेड है त, डिस्प्युट रिलेटेड टु केसँग भन्दा इन्टरनेसनल ट्रेड भन्ने कुरा भयो। यसरी इन्टरनेसनल ट्रेड भन्ने कुरा भयो यसरी है त। र यसपछि यसले के भन्दा चाहिँ विशेष गरी चाहिँ यसले चाहिँ हाम्रो त्यो जुन एकदमै कम विकसित देशहरू हुन्छन् जसलाई भन्छ हामी लिस्ट डेभलप कन्ट्रिजहरू हुन्छ हो त्यसलाई चाहिँ यसरी इन्टरनेसनल ट्रेड गर्नको लागि चाहिँ यसरी एक्सेसहरू दिने काम गर्दछ है त। र साथै यसले चाहिँ यसरी डिफ्रेन्ट कन्ट्रिजहरूको चाहिँ भनौँ न डिस्प्युटहरू सल्भ गर्नको लागि चाहिँ एउटा फोरम चाहिँ प्रोभाइड गर्ने गर्दछ। यो कुराहरू हुने भयो है त। र यसपछि अब जुन हाम्रो के रहेछ भन्दाखेरि यसमा चाहिँ हाम्रो यो डब्लुटिओको बारेमा चाहिँ हाम्रो यसमा धेरै कुराहरू रहेको छ। जस्तै चाहिँ यो हाम्रो नेपाल छ नि हो, नेपाल चाहिँ हाम्रो नेपाल देश चाहिँ यो डब्लुटिओको है त। यो डब्लुटिओको चाहिँ के भन्दा हाम्रो 148 भने मतलब 148औं कन्ट्रिजमा चाहिँ हाम्रो देश पर्ने गर्दछ है त, मेम्बर भएको छ है त। बिकेम द मेम्बर अफ डब्लुटिओ है त, डब्लुटिओको चाहिँ मेम्बर भयो। अब कुन डेटमा भन्दा अन यसलाई हामी भन्छौँ 23 है त, 23 अप्रिल 2004 भनेपछि 2004 को चाहिँ अप्रिल 23 गते चाहिँ हाम्रो के भएर छ भन्दा चाहिँ डब्लुटिओको चाहिँ मेम्बर चाहिँ हाम्रो नेपाल देश चाहिँ 148औं कन्ट्रिजमा चाहिँ परेको थियो है त। यो कुराहरू पनि हामीलाई याद हुनुपर्ने हुन्छ, कहिलेकाहीँ अब हामीलाई विभिन्न कुराहरूमा पनि सोधिरहेको हुन्छ है त। यो कुराहरू हुने भयो। र अब यसपछि हाम्रो यति मात्रै नभएर अरू के छ त हेरौँ भन्दा जुन हाम्रो चाहिँ यसमा अब यो हाम्रो डब्लुटिओ त भइहाल्यो है। यसमा जुन हाम्रो यो डब्लुटिओको चाहिँ अब के छ भन्दाखेरि चाहिँ यसले चाहिँ मेन गरी चाहिँ अब केलाई चाहिँ ट्रेड गर्नेमा यसले ध्यान दिन्छ भन्दा जुन हाम्रो वस्तु तथा सेवाहरू अर्थात् हाम्रो गुड्स एन्ड द सर्भिसेसहरूको चाहिँ यसले ट्रेड गर्नेमा चाहिँ यसले विशेष ध्यान दिने गर्दछ। र साथसाथै यसले चाहिँ त्यो ट्रेडसँग रिलेटेड हाम्रो इन्भेस्टमेन्टहरू गर्ने र साथसाथै अरू मेकानिजमहरू चाहिँ प्रोभाइड गर्ने भन्ने कुरा भयो है त। यो हाम्रो डब्लुटिओको चाहिँ अर्ली स्टेज चाहिँ के हो त भन्दा जी80 हो। अर्थात् हाम्रो पहिला चाहिँ यो जी80 भनेर रहेको थियो, यो जी80 भन्ने नामलाई चाहिँ रिप्लेस गरेर चाहिँ हाम्रो डब्लुटिओ बनेको है त। त्यही भएर चाहिँ हामीले यो अर्ली स्टेज भनेर चाहिँ हाम्रो डब्लुटिओको चाहिँ अर्ली स्टेज भनेर कसलाई चिन्छौँ भन्दा चाहिँ जी80लाई है त हाम्रो यसमा रह्यो।
WTO भन्ने बित्तिकै हाम्रो वर्ल्ड ट्रेड अर्गनाइजेसन भयो र WTO's अर्ली स्टेज है त अर्ली स्टेज वाज के रहेछ भन्दा GATT। अब GATT भनेपछि कहिलेकाहीँ अब हामीलाई यसको अब फुल फर्म पनि सोध्न सकिन्छ है। GATT भन्ने बित्तिकै हाम्रो यहाँ रहेको छ जेनरल के छ हाम्रो जेनरल एग्रिमेन्ट है त जेनरल एग्रिमेन्ट अन केमा छ हाम्रो यसमा ट्यारिफ है त जेनरल एग्रिमेन्ट अन ट्यारिफ एन्ड ट्रेड भन्ने कुरा भयो। यसरी चाहिँ अब WTO भन्ने बित्तिकै हाम्रो वर्ल्ड ट्रेड अर्गनाइजेसन त भइहाल्यो हो। यसरी भयो भनेपछि अब हाम्रो विशेष गरी हाम्रो वर्ल्ड ट्रेड अर्गनाइजेसन अर्थात् WTO भन्ने बित्तिकै के रहेछ भन्दा चाहिँ यो त एउटा अन्तर्राष्ट्रिय सङ्घ संस्था भनेर चाहिँ चिन्न सकिन्छ र यो चाहिँ अब हाम्रो विशेष गरी चाहिँ कहिले भन्दा 1 जनवरी 1995 मा चाहिँ इस्टाब्लिस भएको छ। यो विशेष गरी यो इस्टाब्लिस हुनुको मेन कारण भनेको चाहिँ यो हाम्रो इन्टरनेसनल ट्रेड अर्थात् अन्तर्राष्ट्रिय व्यापारमा हाम्रो विभिन्न देशहरूले चाहिँ विभिन्न प्रकारको चाहिँ प्रब्लमहरू फेस गर्नुपर्ने हुन्छ हो। त्यो प्रब्लमहरूलाई चाहिँ सल्भ गर्नको लागि है त। र यसपछि अर्को भनेको जुन हाम्रो वर्ल्ड ट्रेड अर्गनाइजेसन अर्थात् यो WTO को चाहिँ मेन एम चाहिँ के रहेको छ भन्दा जुन हाम्रो अन्तर्राष्ट्रिय व्यापारलाई चाहिँ एकदमै सिस्टमेटिक ढङ्गबाट चाहिँ यसलाई सञ्चालन गर्नु भन्ने कुरा चाहिँ बुझिन्छ है त। र साथै अब कहिलेकाहीँ हाम्रो यसरी अन्तर्राष्ट्रिय व्यापार गर्ने बेला चाहिँ विभिन्न अनि कन्ट्रीहरू बीच विभिन्न कारणले गर्दाखेरि अब झै झगडा अथवा तालमेल नमिल्न सक्छ अर्थात् हाम्रो डिस्प्युटहरू क्रिएट हुन सकिन्छ हो। त्यो डिस्प्युटलाई चाहिँ सल्भ गर्नको लागि है त के छ भन्दा त्यो डिस्प्युटलाई चाहिँ सल्भ गर्नको लागि चाहिँ हाम्रो चाहिँ यहाँ WTO चाहिँ रहेको छ है त। र यसपछि अर्को हाम्रो यो नेपाल देश चाहिँ यो WTO को मेम्बर चाहिँ कहिले भयो भन्दा चाहिँ 2004 अप्रिल 23 मा भएको रहेछ र यो हाम्रो WTO को मेम्बरमा चाहिँ हाम्रो देश नेपाल चाहिँ 148औं कन्ट्रिजमा पर्ने रहेछ है त। यसले 148औं दर्जा चाहिँ पाएको रहेछ र यसरी हाम्रो WTO को अर्ली स्टेज भनेको हाम्रो GATT हो र GATT भन्ने बित्तिकै हाम्रो के छ भन्दा जेनरल एग्रिमेन्ट अन द ट्यारिफ एन्ड द ट्रेड भनेर चाहिँ यसरी बुझिन्छ है त। यो कुराहरू भयो। यो भयो हाम्रो एउटा सानो यो वर्ल्ड ट्रेड अर्गनाइजेसनको एउटा डेफिनेसन। अब हामीलाई त्यसपछि के सोधेको छ भन्दाखेरि अब्जेक्टिभको बारेमा सोधेको छ है त। अब्जेक्टिभ अब सुरुमा हामी अब्जेक्टिभ लेख्छौँ त्यसपछि हामी फङ्सन्स अफ द WTO लेख्छौँ है त। अब हाम्रो यहाँ सुरुमा रहेको छ अब्जेक्टिभ्स अफ के हो भन्दा WTO भन्ने कुरा भयो है त। यसरी अब हाम्रो यो अब्जेक्टिभ्स अन्तर्गत हेरौँ त यो WTO को अब्जेक्टिभ्सहरू के हुन सकिन्छ भन्दा जस्तै कुनै पनि मेम्बर कन्ट्रिजको के छ कुनै पनि मेम्बर कन्ट्रिजहरूको चाहिँ उनीहरूको जुन लाइफ स्टाइलदेखि लिएर उनीहरूको लिभिङ स्ट्यान्डर्ड हुन्छ नि हो त्यसलाई चाहिँ बढाउनको लागि भन्ने कुरा रहेको छ। अर्थात् हामी यहाँ भन्न सक्छौँ टु रेज है त टु रेज स्ट्यान्डर्ड अफ लिभिङ एमोङ है त लिभिङ एमोङ मेम्बर कन्ट्रिज भन्ने कुरा भयो है त। यसरी यो कुरा भयो र यसपछि अर्को यसको अब्जेक्टिभ रहेको छ WTO को के भन्दा चाहिँ जस्तै अब कसरी चाहिँ अब हामीसँग अभाइलेबल भएको रिसोर्सेसहरू हुन्छ नि स्रोत र साधनहरूलाई चाहिँ हामीसँग जति पनि अभाइलेबल रहेको स्रोत र साधन रहेको छ हो त्यो स्रोत र साधनहरूलाई चाहिँ कसरी इफेक्टिभ ढङ्गबाट युज गरेर म्याक्सिमम भन्दा पनि म्याक्सिमम प्रोडक्सन अर्थात् उत्पादन गर्ने भन्ने कुरा चाहिँ यसले चाहिँ फोकस गर्ने भयो है त। अब हाम्रो यहाँ रहेको छ टु इन्क्रिज है त टु इन्क्रिज द प्रोडक्सन एन्ड ट्रेड है त। यसरी उत्पादन मात्र नभएर चाहिँ व्यापार पनि यसरी इन्क्रिज गर्ने तर कसरी भन्दा चाहिँ थ्रो अप्टिमम है त थ्रो अप्टिमम युटिलाइजेसन है त थ्रो अप्टिमम युटिलाइजेसन अफ हाम्रो के छ यसमा वर्ल्ड रिसोर्सेस भन्ने कुरा भयो। अर्थात् हाम्रो चाहिँ यो विश्वभरि रहेको जुन हाम्रो स्रोत र साधनहरू हुन्छ त्यसलाई चाहिँ कसरी चाहिँ सही ढङ्गबाट चाहिँ युज गर्ने भन्ने कुरा भयो है त। यसरी युज गरेपछि चाहिँ कसरी चाहिँ हाम्रो म्याक्सिमम चाहिँ हाम्रो उत्पादनदेखि लिएर हाम्रो व्यापारहरू चाहिँ बढ्ने भन्ने कुरा यसमा गरेको छ है त। र अर्को हाम्रो यहाँ अब्जेक्टिभ अन्तर्गत रहेको छ यो हाम्रो WTO अन्तर्गत के हुने गर्दछ भन्दा जस्तै हाम्रो यहाँ रहेको छ जस्तै इम्प्लोइमेन्टहरू क्रिएट गर्नको लागि अर्थात् हाम्रो यसरी
जागिरहरू भनिन्छ है त। रोजगारका सृजनाहरू चाहिँ यसरी के गर्नको लागि, रोजगारका सृजनाहरू चाहिँ क्रिएट गर्नको लागि पनि हाम्रो चाहिँ डब्लुटिओको चाहिँ अब्जेक्टिभ रहेको छ भन्ने कुरा भयो त। टु इन्क्रिज एन्ड प्रमोट है त। प्रमोट फुल इम्प्लोइमेन्ट भने चाहिँ यो फुल इम्प्लोइमेन्ट भने चाहिँ कस्तो भन्दा चाहिँ यो कुनै पनि कन्ट्रिजमा अर्थात् यो वर्ल्डभरि नै कुनै पनि व्यक्ति चाहिँ बेरोजगार नहोस्, सबैजनाले चाहिँ रोजगार पाओस् भन्ने कुरा चाहिँ यसले चाहिँ फोकस गर्ने गर्दछ भन्ने कुरा भयो है त। र यसपछि अर्को हाम्रो के भन्दा चाहिँ जुन हाम्रो ट्रेड अर्थात् व्यापारको चाहिँ ग्रोथहरूको चाहिँ विकास गर्नको लागि यसलाई हामी भन्न सक्छौँ टु डेभलप ग्रोथ अफ ट्रेड भन्ने कुरा भयो है त। यो कुराहरू हुने भयो। र यसपछि अर्को हाम्रो के छ भन्दाखेरि जस्तै कुनै पनि अब भनौँ न देशको चाहिँ अथवा यो पुरै वर्ल्डभरि चाहिँ व्यापार गर्ने एउटा इन्भाइरोमेन्ट, एउटा राम्रो वातावरण क्रिएट गर्नको लागि है त, त्यो कुराहरू भयो। टु मेन्टेन द हामी यसलाई के भन्छौँ सस्टेनेबल है त डेभलपमेन्ट इन द ट्रेड इन्भाइरोमेन्ट भन्ने कुरा भयो। दीर्घकालीन रूपमा चाहिँ एउटा चाहिँ दीर्घकालीन वातावरण चाहिँ एउटा लङ टर्म एउटा राम्रो सुमधुर वातावरण जसमा चाहिँ व्यापार चाहिँ राम्रो तरिकाले गर्न सकोस् भन्ने कुरा चाहिँ यसमा गर्छ है त। सस्टेनेबल डेभलपमेन्ट इन ट्रेड इन्भाइरोमेन्ट भनेर बुझ्ने भयो है त। यसरी लगभग हामीले चाहिँ यहाँ कतिवटा लेख्यौँ जम्मा 5वटा चाहिँ हाम्रो अब्जेक्टिभ अफ द डब्लुटिओ लेख्न सक्यौँ भने चाहिँ के रहेछ भन्दा यो हाम्रो डब्लुटिओको अब्जेक्टिभ मेन विशेष गरी चाहिँ यो हाम्रो डब्लुटिओको अब्जेक्टिभ के रहेछ भन्दा जस्तै लिभिङ स्ट्यान्डर्डहरू चाहिँ क्रिएट गर्नु जुन हाम्रो कन्ट्रिज मेम्बर कन्ट्रिजहरूको है, र साथै त्यसमा चाहिँ अब हाम्रो प्रोडक्सन अर्थात् हाम्रो उत्पादनहरू चाहिँ इन्क्रिज गर्नु, र त्यति मात्रै नभएर अरू के हुन सकिन्छ भन्दा चाहिँ ट्रेडहरूमा बढाउनु। कसरी भन्दा चाहिँ जस्तै हाम्रो वर्ल्डहरूमा अभाइलेबल भएको रिसोर्सेसहरूको चाहिँ एकदमै सही ढङ्गबाट सदुपयोग गर्ने भन्ने कुरा आयो है त। र यसपछि हाम्रो के भन्दाखेरि जस्तै हाम्रो टु इन्क्रिज एन्ड द प्रमोट द फुल इम्प्लोइमेन्ट भन्ने कुरा भयो। जस्तै जुन हाम्रो वर्ल्डमा चाहिँ रहेका जति पनि व्यक्तिहरू हुन्छन् हो त्यो व्यक्तिहरूको चाहिँ के गर्ने रे भन्दा उनीहरूको चाहिँ सबै व्यक्तिहरूको लागि चाहिँ रोजगारको अवसरहरू चाहिँ सृजना गर्ने, कुनै पनि व्यक्तिहरू चाहिँ बेरोजगार भएर बस्न नसकोस् भन्ने चाहिँ यसले उद्देश्य राखेको हुन्छ है त। र यसपछि अब हाम्रो ट्रेडको ग्रोथ बढाउने भइहाल्यो है, र त्यति मात्र नभएर हाम्रो चाहिँ यो जुन ट्रेड इन्भाइरोमेन्टको चाहिँ सस्टेनेबल डेभलपमेन्ट चाहिँ मेन्टेन गर्ने भन्ने कुरा चाहिँ यसले गर्ने गर्दछ है त। यसरी हाम्रो अब्जेक्टिभ अफ द डब्लुटिओ पनि सक्यो है त। र यसपछि अब हाम्रो अब्जेक्टिभ अफ द डब्लुटिओ पछि हामीलाई यहाँ सोधेको छ यहाँ फङ्सन्स भनेर है त। अब यो हाम्रो डब्लुटिओको चाहिँ मेन फङ्सन्स के रहेछ भनेर हामी हेर्छौँ। हाम्रो यहाँ रहेको छ फङ्सन्स अफ के हो भन्दा डब्लुटिओको हाम्रो मेन गरी यहाँ फङ्सन्स अन्तर्गत पर्ने भनेको के हो भन्दा जस्तै अब जुन हाम्रो ट्रेड एग्रिमेन्टहरू हुन्छ नि हो त्यो ट्रेड एग्रिमेन्टहरूलाई चाहिँ एकदमै प्रशासनिक ढङ्गबाट यसलाई लगेर जाने र त्यसलाई कार्यान्वयन पनि गर्ने भनेर बुझिन्छ। भनेपछि यसको अर्थ यो के छ भन्दा चाहिँ इट एडमिनिस्टर्स एन्ड इम्प्लिमेन्ट्स है त, इम्प्लिमेन्ट्स द ट्रेड एग्रिमेन्ट भन्ने कुरा भयो है त। ट्रेड एग्रिमेन्ट्स भन्ने कुरा भयो। र अर्को रहेको छ हाम्रो यसमा के हो भन्दा चाहिँ जस्तै चाहिँ यसले चाहिँ भनौँ न ट्रेडमा चाहिँ कुनै पनि प्रकारको अब झै झगडा अथवा केही आयो भनेदेखि चाहिँ यसले एउटा फोरमको चाहिँ अनि व्यवस्था गर्नुपर्ने हुन्छ है त। जस्तै अब झै झगडा मात्रै नभएर चाहिँ कहिलेकाहीँ अब भनौँ न दुई वा दुईभन्दा बढी कन्ट्रिजहरू बिच चाहिँ यसरी ट्रेडको अन्तर्वार्ताहरू गर्नु परेमा है त्यस्तो अवस्थामा चाहिँ यसले एउटा प्लेटफर्म चाहिँ प्रोभाइड गर्ने गर्दछ। इट एक्ट्स एज अ फोरम है त। इट्स एक्ट्स एज अ फोरम फर के को लागि भन्दा फोरम फर मल्टी है त मल्टिल्याटरल ट्रेड अर्गनाइजेसन ट्रेड नेगोसिएसन भनौँ है त, ट्रेड नेगोसिएसन यसरी आउने भयो। र यसपछि अर्को हाम्रो यहाँ नम्बर सीमा चाहिँ यसको चाहिँ के छ भन्दाखेरि
जस्तै यसको फङ्सन अन्तर्गत जुन हाम्रो ट्रेडमा हुने जुन हाम्रो झैझगडा जुन हाम्रो डिस्प्युट हुन्छ नि त्यसलाई चाहिँ हाम्रो समाधान गर्ने भनेर बुझिन्छ है त। टु हेल्प भन्दा नि इट हेल्प नै भनौँ है। इट हेल्प्स टु सेटल द के भन्दा ट्रेड डिस्प्युट्स भन्ने कुरा भयो है त। यसरी चाहिँ हाम्रो आउने भयो। र यसपछि अर्को हाम्रो के छ भन्दा चाहिँ जस्तै यसले चाहिँ यो नेसनल ट्रेड पोलिसीको चाहिँ यसले के गर्छ भन्दा एउटा वाचडगको रूपमा चाहिँ काम गर्ने गर्दछ है। इट एक्ट्स एज वाचडग अफ के को भन्दा नेसनल है त, वाचडग अफ द नेसनल ट्रेड पोलिसी, यो कुराहरू हुनुभयो। र यसपछि अर्को यसको फङ्सन्स अन्तर्गत के छ भन्दा चाहिँ जस्तै यसले चाहिँ अन्तर्राष्ट्रिय इन्स्टिट्युसनहरू बिच चाहिँ के गर्छ भन्दा कोअपरेट्सहरू गर्ने गर्दछ। जस्तै हाम्रो अरू अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू हुनसक्छ हो, त्यो सङ्घ संस्थाहरूसँग चाहिँ यसले कोअपरेट गर्ने काम गर्दछ है त। र यसरी कोअपरेट गर्नुको चाहिँ मेन उद्देश्य भनेको चाहिँ कसरी चाहिँ हामीले अब ग्लोबल इकोनोमिक पोलिसीहरू हामीले बनाउनेदेखि लिएर कसरी चाहिँ अब हामीले ग्लोबल इकोनोमिक राम्रो बनाउने भन्ने कुरामा चाहिँ यसले चाहिँ ध्यान दिने भयो है त। यसलाई हामी भन्न सक्छौँ इट कोअपरेट्स है त, इट कोअपरेट्स विथ अदर है त, इट कोअपरेट्स विथ अदर इन्टरनेसनल है त, विथ अदर इन्टरनेसनल इन्स्टिट्युसन है त, इन्टरनेसनल इन्स्टिट्युसन्स इन्भल्भ इन केमा इन्भल्भ इन हुन्छ भन्दा चाहिँ इन्भल्भ इन मेकिङ ग्लोबल इकोनोमिक पोलिसी भन्ने भयो है त। यो कुरा भयो। र यसपछि हाम्रो याफमा रहेको छ के भन्दा चाहिँ जस्तै यसले चाहिँ जुन हाम्रो विश्वको चाहिँ एउटा भनौँ न व्यापारको चाहिँ यसले चाहिँ एउटा कन्सल्ट्यान्टको रूपमा चाहिँ यसले काम गर्ने गर्दछ है त। इट एक्ट्स एज अ कन्सल्ट्यान्ट है त, कन्सल्ट्यान्ट फर वर्ल्ड ट्रेड भन्ने कुरा भयो। यस्ता कुराहरू चाहिँ आउने भयो एटसेट्रा भन्दा है त। अरू पनि छ, अब लगभग हामीले यति लेख्दा पनि हाम्रो फङ्सन चाहिँ अब कभर भइहाल्छ। जम्मा 5 मार्क्स मात्रै सोध्छ है त। यसरी चाहिँ हाम्रो यो WTO अर्थात् वर्ल्ड ट्रेड अर्गनाइजेसनको बारेमा भयो त। हल्का हामी यसलाई सर पढेर रिभिजन गरौँ यसमा। त्यसपछि हामी यो जुन हाम्रो साउथ एसियन फ्री ट्रेड एरिया अर्थात् हाम्रो साफ्टाको बारेमा चाहिँ हामी हेर्छौँ, जुन चाहिँ हाम्रो एक्जाममा चाहिँ धेरैपल्ट चाहिँ हामीलाई सोधिसकेको छ है त। र अब यसपछि हामी हेर्छौँ यहाँ क्वेसन नम्बर 1मा के छ भन्दा वाट वर्ल्ड ट्रेड अर्गनाइजेसन भने चाहिँ वाट इज वर्ल्ड ट्रेड अर्गनाइजेसन हुनु भने हाम्रो यहाँ है वाट इज वर्ल्ड ट्रेड अर्गनाइजेसन WTO भने चाहिँ के रहेछ त भन्दा हाम्रो वर्ल्ड ट्रेड अर्गनाइजेसन भनेको भन्दा यहाँ रहेको छ मेन्सन इट्स अब्जेक्टिभ एन्ड द फङ्सन्स पनि भएको छ है त। इट इज एन इन्टरनेसनल अर्गनाइजेसन, यो चाहिँ इस्टाब्लिस भयो 1 जनवरी 1995 मा। यो इस्टाब्लिस हुनेको मेन उद्देश्य भनेको के हो भन्दा टु सल्भ द भेरियस एक्जिस्टिङ प्रब्लम्स एन्ड हिन्डर्स ब्यारियर्स इन इन्टरनेसनल ट्रेड एमङ द कन्ट्रिज भन्ने कुरा भयो है त। र अर्को भनेको मेन एम इज टु अपरेट इन्टरनेसनल ट्रेड इन अ सिस्टमेटिक वे भन्ने कुरा भयो है त। र अर्को छ हाम्रो यसमा इट डिल्स एन्ड द सेटल द डिस्प्युट्स रिलेटेड टु इन्टरनेसनल ट्रेड भन्ने कुरा भयो। र हाम्रो यहाँ WTO चाहिँ के रहेछ भन्दा चाहिँ WTO को चाहिँ हाम्रो नेपाल चाहिँ 148 कन्ट्रिजको रूपमा चाहिँ यसरी मेम्बरको रूपमा चाहिँ रहेको छ है त। बिकम द मेम्बर अफ द WTO अन कहिले भन्दा 23 भने चाहिँ 23 गते अप्रिल कहिले भन्दा 4 मा, यो कुराहरू भयो है त। र जुन हाम्रो WTO को चाहिँ अर्ली स्टेज वाज GATT भनेको चाहिँ हाम्रो जेनरल एग्रिमेन्ट अन ट्यारिफ्स एन्ड द ट्रेड भन्ने कुरा भयो है त। र यसै गरी हाम्रो यहाँ रहेको छ अब्जेक्टिभ अफ द WTO। यो WTO को अब्जेक्टिभ्स अन्तर्गत अब हाम्रो के पर्छ भन्दा टु रेज स्ट्यान्डर्ड अफ लिभिङ एमङ मेम्बर कन्ट्रिज भन्ने कुरा भयो। र यसरी टु इन्क्रिज द प्रोडक्सन एन्ड द ट्रेड थ्रु अप्टिमम युटिलाइजेसन अफ वर्ल्ड रिसोर्सेस भन्ने कुरा भयो। र यसपछि टु इन्क्रिज एन्ड प्रोमोट फुल इम्प्लोइमेन्ट भन्ने कुरा भयो। र टु डेभलप ग्रोथ अफ द ट्रेड भन्ने कुरा भयो। र टु मेन्टेन्स द
सस्टेनेबल डेभलपमेन्ट इन ट्रेड इन्भाइरोमेन्ट भन्ने कुरा भयो है त। र यसरी हाम्रो यहाँ हेर्न सक्छौँ जुन हाम्रो फङ्सन्स अफ WTO भनेर है त, इट एडमिनिस्टर्स एन्ड द इम्प्लिमेन्ट्स द ट्रेड एग्रिमेन्ट्स है। र नम्बर बीमा हाम्रो इट एक्ट्स एज अ फोरम फर मल्टिल्याटरल ट्रेड नेगोसिएसन भन्ने कुरा भयो त। इट हेल्प्स टु सेटल द ट्रेड डिस्प्युट है त। र यसरी नम्बर डीमा रहेको छ इट एक्ट्स एज वाच डग अफ नेसनल ट्रेड पोलिसी भन्ने कुरा भयो। र नम्बर ईमा रहेको छ इट कोअपरेट विथ अदर इन्टरनेसनल इन्स्टिट्युसन इन्भल्भ इन मेकिङ ग्लोबल इकोनोमिक पोलिसी भन्ने कुरा भयो त। र लास्टमा हाम्रो एफमा रहेको छ इट एक्ट एज अ कन्सल्टेन्ट फर वर्ल्ड ट्रेड एसेक्ट्रा भन्ने कुरा भयो त। यसरी चाहिँ हामीले यो हेर्न सक्यौँ जुन चाहिँ हाम्रो यो चाहिँ सम्पूर्ण हाम्रो WTO को बारेमा थियो। यो चाहिँ हामीलाई एक्जाममा सोध्यो भनेदेखि यसरी हामी लेख्न सक्छौँ है त। बरु यसरी सर्ट यो मेन पोइन्ट रहेको छ, यसलाई नोट्स बनाएर लेख्नु होला है त। अरू भनेको आफूले हल्का थप्दा नै भइहाल्यो है त। यो कुराहरू हुने भयो। अब चाहिँ हामी यहाँ कुन कुराले कभर गर्न जाँदैछ भन्दा हाम्रो यहाँ रहेको छ साफ्टाको बारेमा। साफ्टा भन्ने चाहिँ हाम्रो के हो त भन्दा साउथ एसियन फ्री ट्रेड एरिया, र यसको हाम्रो अब्जेक्टिभ्सहरू के रहेछ भने चाहिँ हामी हेर्न जाँदैछौँ है त। यो भयो हाम्रो क्वेसन नम्बर 1 है त। अब हाम्रो आउँछ यसमा क्वेसन नम्बर 2 भएर है त। हाम्रो चाहिँ यहाँ रहेको छ क्वेसन नम्बर 2। यसरी जुन हाम्रो यहाँ क्वेसन नम्बर 2 मा के छ भन्दा चाहिँ वाट इज है त। हाम्रो भने चाहिँ यहाँ वाट इज साउथ एसियन है त। वाट इज साउथ एसियन फ्री ट्रेड है त। साउथ एसियन फ्री ट्रेड एरिया। यसरी हाम्रो साउथ एसियन फ्री ट्रेड एरिया अर्थात् हाम्रो यो साफ्टा भन्नुको चाहिँ मेन उद्देश्य के भने चाहिँ के रहेछ भन्ने कुरा भयो एउटा क्वेसन। र अर्को भनेको चाहिँ यसको अब्जेक्टिभ है त। अब यहाँ रहेको छ मेन्सन इट्स है त। मेन्सन इट्स अब्जेक्टिभ भन्ने कुरा भयो। यसको अब्जेक्टिभ्सहरू हामीले मेन्सन गर्नु पर्यो। अब के हो भन्दा जुन हाम्रो यहाँ साफ्टा रहेछ, यो साफ्टा चाहिँ किन चाहिँ बनाएको हुन्छ, अर्थात् यो साफ्टा वाज फर्मुलेटेड किन बनाएको हुन्छ भन्दा जुन हाम्रो यो के भन्दाखेरि जुन हाम्रो म्युचुअल ट्रेड र इकोनोमिक कोअपरेसनहरूको लागि र साथै प्रोग्रेसहरूको लागि चाहिँ यसरी चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ यो साफ्टा भन्ने चाहिँ बनाएको छ। र साथै यो साफ्टा चाहिँ मेन गरी चाहिँ केमा चाहिँ बनाएको छ भन्दा चाहिँ सार्क रिजनमा है त। सार्क रिजनमा चाहिँ बनाएको छ। अर्थात् हामी यहाँ लेख्न सक्छौँ यहाँ साफ्टा भन्ने बित्तिकै हाम्रो साउथ एसियन फ्री ट्रेड एरिया भइहाल्यो है। साफ्टा वाज हेरौँ है त। यसलाई साफ्टा वाज फर्मुलेटेड है त। साफ्टा वाज फर्मुलेटेड टु के को लागि भन्दा टु प्रोमोट है। टु प्रोमोट एन्ड के छ हाम्रो यसमा टु प्रोमोट एन्ड सस्टेन है त। एन्ड सस्टेन म्युचुअल ट्रेड भन्ने कुरा भयो त। सस्टेन म्युचुअल ट्रेड एन्ड के छ हाम्रो यसमा म्युचुअल ट्रेड एन्ड इकोनोमिक कोअपरेसन भन्ने कुरा भयो त। इकोनोमिक कोअपरेसन एन्ड हाम्रो यसमा के हुन्छ एन्ड प्रोग्रेसको कुरा गर्नुभयो त। यसरी एन्ड प्रोग्रेस किन भन्दा टु लिबरलाइजेसन है त। टु लिबरलाइजेसन टु लिबराइज द ट्रेड विदिन के भन्दा चाहिँ हाम्रो सार्क रिजनमा है त। विदिन हाम्रो यो केमा भन्दा सार्क रिजनमा यो कुरा भयो। यो कुरा आउने भयो है त। जस्तै जुन चाहिँ अब हाम्रो के रहेछ भन्दा चाहिँ जस्तै हाम्रो एउटा शान्तिदेखि लिएर एउटा प्रोस्पेरिटी पिस र एउटा कोअपरेसन अर्थात् यो मेलमिलाप हुन्छ नि हो, यो चाहिँ क्रिएट गर्नको लागि चाहिँ यसलाई चाहिँ विशेष गरी चाहिँ यसलाई चाहिँ बनाएको हुन्छ है त। अब हामी यसलाई भन्न सक्छौँ यहाँ इट इज इस्टाब्लिस है त। इट इज इस्टाब्लिस्ड विथ अ भ्यू है त। इट इज इस्टाब्लिस्ड विथ अ भ्यू टु प्रोमोट है त। विथ अ भ्यू टु प्रोमोट रिजनल है त। यसमा के भन्दा चाहिँ विथ अ भ्यू टु प्रोमोट रिजनल कोअपरेसन भयो। म्युचुअल कोअपरेसन र त्यसपछि हाम्रो के हुन्छ यसमा पिसको कुरा आउने भयो। पिस एन्ड प्रोस्पेरिटीको कुरा आउनु भयो त। प्रोस्पेरिटी बाई इलिमिनेटिङ कसरी भन्दा चाहिँ इलिमिनेटिङ भनेको हटाउने भनेको हो यो। बाई इलिमिनेटिङ द ब्यारियर्स जुन हाम्रो
यो बाधाहरू हुन्छ नि त्यसलाई चाहिँ हटाएर भन्ने कुरा भयो है त। इलिमिनेटिङ द ब्यारियर्स अफ द कसको भन्दा चाहिँ हाम्रो यो ट्रेडको भयो, अफ द ट्रेड एन्ड अर्को भनेको हाम्रो के को भन्दा इन्भेस्टमेन्टको कुरा आयो है त। केमा भन्दा इन सार्क कन्ट्रिज भन्ने कुरा भयो त। यो हाम्रो सार्क रिजनकोमा रहेका कन्ट्रिजहरूको चाहिँ कुरा हो यसमा चाहिँ है त। यो कुराहरू हुने भयो र यसपछि अब हाम्रो के छ भन्दा चाहिँ यो भनेको चाहिँ एउटा लार्जेस्ट रिजनल हो फ्री ट्रेड एरिया इन द वर्ल्ड ट्रेड बाई द पपुलेसन साइज भन्ने कुरा रहेको छ है त। यो कुराहरू हुने भयो। यो जुन हाम्रो सार्क कन्ट्रिजहरू चाहिँ विशेष गरी चाहिँ एसोसिएटेड गरेको हुन्छ यो हाम्रो साफ्टासँग है त। त्यो कुराहरू हुने भयो र अब हाम्रो यसमा के भन्दा चाहिँ अब हामी हेर्न सक्छौँ अर्को कुरा जुन हाम्रो सार्क कन्ट्रिज भित्र चाहिँ अब जस्तै के पर्छ भन्दा जस्तै अफगानिस्तान, बङ्गलादेश, भुटान, इन्डिया, मालदिभ्स, नेपाल, पाकिस्तान र त्यसै गरी हाम्रो श्रीलङ्का गरे चाहिँ इत्यादि हाम्रो सार्क कन्ट्रिजमा चाहिँ यसरी चाहिँ हुने गर्दछ है त। यो कुराहरू हुने भयो यसमा। अब के भन्दाखेरि चाहिँ अब जुन हाम्रो साफ्टाले चाहिँ के गरेछ भन्दा चाहिँ एग्रिमेन्ट गरेको छ है त। साफ्टाले चाहिँ एग्रिमेन्ट गरेको छ हाम्रो यो सार्क मिटिङमा जुन चाहिँ हाम्रो इस्लामाबाद पाकिस्तानमा चाहिँ 6 जनवरी 2004मा चाहिँ भएको थियो है त। जस्तै पुरै हाम्रो जति यो हाम्रो साफ्टाको चाहिँ योहरू हुन्छ नि साफ्टाको चाहिँ मेम्बरहरू रहेको हुन्छ त्यो भनेको हाम्रो मेम्बर कन्ट्रिजहरू हुन्। हो यो मेम्बर कन्ट्रिजहरूले चाहिँ अब के गर्नको लागि चाहिँ यसलाई रिक्वायर गर्छ भन्दा चाहिँ उनीहरूले चाहिँ सबै उनीहरूले चाहिँ जति पनि उनीहरूले ट्यारिफ भनेको चाहिँ एउटा चार्जेसहरू हुन्छ नि वस्तु तथा सेवाहरू चाहिँ यसरी ट्रान्जेक्सन गर्दा चाहिँ उनीहरूले लाउने ट्याक्सेसहरू भयो चार्जेसहरू भयो हो त्यसलाई चाहिँ कति पनि नलागिकन जिरो चाहिँ बनाउनु पर्ने भयो भने चाहिँ है त। जिरो मात्रै नबनाए पनि 0देखि 5% लगभग जसरी भए पनि कमी बनाऊ भन्ने कुरा चाहिँ रहेको छ है त। यसरी यो आउने भयो। अब यसै गरी चाहिँ हाम्रो यो साफ्टा भन्ने कुरा रह्यो र अब यसरी हाम्रो साफ्टाको चाहिँ अब हामी अब्जेक्टिभ्सहरू हेर्न जान्छौँ है त। हाम्रो यहाँ रहेको छ यसमा विशेष गरी के भयो त भन्दा यहाँ अब्जेक्टिभ्स अफ साफ्टा है त। यो त हल्का लेख्दैन होला यो कलर त यसमा यसले लेख्यो नि त है। फरक कलर लेख्दाखेरि पनि अब ठिकै हुन्छ नि है त। अब अब्जेक्टिभ्स अफ साफ्टा यो जुन हाम्रो साफ्टाको चाहिँ अब्जेक्टिभ के रहेछ भनेर चाहिँ हामी यहाँ हेर्न सक्छौँ है त। जस्तै हामी चाहिँ यसरी यहाँ लाइन बाई लाइन गरी हेर्छौँ। जस्तै अब के भन्दाखेरि यो साफ्टाको मेन अब्जेक्टिभ भनेको चाहिँ हाम्रो व्यवसाय गर्दा अर्थात् हाम्रो व्यवसाय भन्दा नि ट्रेड के व्यापार गर्दा चाहिँ हुन सक्ने त्यो जुन हाम्रो डिस्प्युट हुन्छ हो त्यसलाई चाहिँ सेटल गर्नको लागि है त। हामी यसलाई भन्छौँ टु सेटल है, टु सेटल ट्रेड है त। टु सेटल ट्रेड डिस्प्युट भन्ने कुरा आयो र यति मात्रै नभएर अर्को रहेको छ हाम्रो यसमा के छ भन्दा जस्तै अब हाम्रो यहाँ के छ भन्दाखेरि जुन हाम्रो रिजनल कोअपरेसनहरू हुन्छ नि हो त्यसको चाहिँ फ्रेमवर्कहरू चाहिँ क्रिएट गर्नको लागि है त। जस्तै यसलाई के भन्छौँ टु इस्टाब्लिस फ्रेमवर्क फर फर्दर है त। फ्रेमवर्क फर फर्दर रिजनल कोअपरेसन भन्ने कुरा यसमा गरेको छ है त। र यसपछि अब हाम्रो नम्बर 6मा के छ भन्दा चाहिँ जस्तै चाहिँ हाम्रो चाहिँ के भन्छ भन्दाखेरि यहाँ जुन हाम्रो ट्रेड ब्यारियर्सहरू हुन्छ नि अर्थात् हाम्रो चाहिँ व्यापार गर्दा चाहिँ विभिन्न प्रकारका बाधाहरू समस्याहरू भोग्नु पर्ने हुन्छ जुन मेम्बर कन्ट्रिजहरू बिच हो। त्यो मेम्बर कन्ट्रिज भन्दा नि विभिन्न कन्ट्रिजहरू बिच हो। त्यो कन्ट्रिजहरू बिचमा चाहिँ अब त्यस्तो ब्यारियर्सहरू चाहिँ नआओस् सकेसम्म चाहिँ यसलाई कमी गर्नुपर्ने भन्ने उद्देश्यले चाहिँ यसरी चाहिँ हाम्रो यो साफ्टाको चाहिँ उद्देश्य रहेको छ है त। टु रिड्युस द ट्रेड ब्यारियर्स भन्ने कुरा भयो त। अब के छ भन्दाखेरि अब हाम्रो नेपाल देश पनि अब के हो भन्दाखेरि यो हाम्रो साफ्टाको एउटा मेम्बरभित्र पर्ने गर्दछ हो। यसरी हाम्रो इन्डिया र नेपाल बिच चाहिँ कुनै पनि व्यापार हुँदाखेरि चाहिँ एकदमै फ्रिली हुनुपर्छ अरे के त्यसमा चाहिँ कुनै प्रकारको बाधा हुनु भएन धेरै मात्रामा यसरी ट्यारिफहरू चार्जेसहरू ट्याक्सेसहरू लगाउनु भएन भन्ने कुरा गर्छ। तर पनि अहिले चाहिँ हालचाल हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ यो नेपाल देशलाई चाहिँ इन्डियाले चाहिँ
धेरै नै समस्याहरूको दिइरहेको छ है देखिन्छ है त। जस्तै अब हाम्रो कहिलेकाहीँ नाकाबन्दी गरिदिने है, र कहिले अब जस्तै के कुराहरूमा प्रतिबन्ध लगाइदिने गर्छ है, त्यो चाहिँ उसले चाहिँ यो ठ्याक्कै साफ्टाको चाहिँ अब्जेक्टिभको अपोजिट गरेको, त्यो चाहिँ उसले चाहिँ गर्न पाउँदैन है त्यो त्यस्तो काम चाहिँ। यसरी अब हामी हेर्छौँ ब्यारियर्स भनेर भन्यो है त, टु रिड्युस द ट्रेड ब्यारियर्स। टु रिड्युस त अब हाम्रो के भयो त्यसमा, ट्रेड ब्यारियर्स एमोङ मेम्बर कन्ट्रिज भन्ने कुरा भयो है त, एमोङ मेम्बर कन्ट्रिज भन्ने कुरा भयो यसरी। र यसपछि अर्को यसको अब्जेक्टिभ रहेको छ नम्बर 4 मा है त। नम्बर 4 मा यसको अब्जेक्टिभ के छ भन्दा, जस्तै हाम्रो चाहिँ अब के छ भन्दा फ्री ट्रेड एरिया हुन्छ नि, फ्री ट्रेड एरिया चाहिँ यसरी क्रिएट गर्नको लागि, जसमा चाहिँ फ्री ट्रेड एरिया भन्ने बित्तिकै जसमा चाहिँ यसरी व्यापार गर्दा चाहिँ कुनै पनि चार्जेस, कुनै पनि खर्चहरू चाहिँ लाग्ने गर्दैन, कुनै पनि ट्याक्सेसहरू लाग्ने गर्दैन, जसमा चाहिँ खुल्ला रूपमा चाहिँ केही पनि चार्जेसहरू नतिरिकन चाहिँ यसरी व्यापार गर्न मिल्ने भन्ने कुरा रहेको छ है त। यसमा चाहिँ टु इस्टाब्लिस हाम्रो के रहेको छ यसमा, टु इस्टाब्लिस अ फ्री ट्रेड एरिया है त, टु इस्टाब्लिस फ्री ट्रेड एरिया इन हाम्रो साउथ भन्ने कुरा भयो है त। इन हाम्रो यसमा के भयो त भन्दा, इन साउथ एसिया थ्रु कसरी भन्दा, थ्रु इलिमिनेसन अफ द है त, थ्रु इलिमिनेसन अफ ट्यारिफ। यसरी यो ट्यारिफ भनेको जस्तै अब हाम्रो त्यही हो, हाम्रो जुन चार्जेसहरू ट्याक्सेसहरू त्यसलाई भनिन्छ इलिमिनेसन अफ ट्यारिफ, यो कुराहरू आउने भयो। यो भयो हाम्रो नम्बर 4। र यसपछि अर्को हाम्रो अब्जेक्टिभ के रहेछ भनेर हामी हेर्छौँ है त, जुन चाहिँ हाम्रो नम्बर 5 अन्तर्गत चाहिँ रहेको छ। जस्तै अब हामी यहाँ हेर्न सक्छौँ, यहाँ नम्बर 5 अन्तर्गत है त, नम्बर 5 मा अब हाम्रो यहाँ के रहेको छ भन्दा, जस्तै हामी यहाँ हेर्न सक्छौँ अब जस्तै हाम्रो मेम्बर कन्ट्रिजहरू हुन्छ नि, त्यो मेम्बर कन्ट्रिजहरूलाई चाहिँ उनीहरूले चाहिँ अनुमति दिने अर्थात् अलो चाहिँ गर्ने के को लागि भन्दा चाहिँ, त्यो जस्तै हाम्रो लिस्ट अफ द गुड्सहरू चाहिँ यसरी प्रिपेयर गर्नको लागि, जुन चाहिँ अब हुन्छ नि नेसनल इन्ट्रेस्टहरूलाई चाहिँ प्रोटेक्टिङ सुरक्षित गर्ने उद्देश्यले चाहिँ हाम्रो यसरी मेम्बर कन्ट्रिजहरूलाई चाहिँ कुनै यस्तो गुड्सहरू हुन्छ जसलाई चाहिँ आयात गर्नको लागि चाहिँ अनि प्रतिबन्ध अर्थात् रेस्ट्रिक्ट गर्नको लागि चाहिँ प्रतिबन्ध गरिन्छ। जस्तै नेपालको हकमा हेर्नुपर्दा जस्तै हाम्रो लागु औषधहरू चाहिँ यसरी उसले चाहिँ फ्रीली चाहिँ इम्पोर्ट गर्न पाउँदैन, जसमा चाहिँ उसलाई बाधा चाहिँ प्रोभाइड गरिन्छ। जस्तै चरेस गाँजाहरू भयो, ती सबै कुराहरू चाहिँ जुन हाम्रो मादक पदार्थहरू भयो त्यो चाहिँ हाम्रो चाहिँ यसरी इम्पोर्ट भनेपछि खुल्ला रूपमा चाहिँ आयात गर्न पाउँदैन, यसलाई चाहिँ त्यसलाई चाहिँ रेस्ट्रिक्टेड प्रतिबन्ध चाहिँ लगाएको छ है त। यो त हाम्रो एक्जाम्पल मात्रै भयो। यहाँ हेर्नु यसमा के भनेको छ भन्दा, टु अलो मेम्बर कन्ट्रिज है त, टु अलो मेम्बर कन्ट्रिज टु प्रिपेयर है त, टु प्रिपेयर के प्रिपेयर गर्न हेरौँ त यसमा भन्दा, टु प्रिपेयर अ लिस्ट अफ है त, टु प्रिपेयर अ लिस्ट अफ गुड्स टु बी रेस्ट्रिक्टेड भन्ने कुरा भयो है त। यसमा रेस्ट्रिक्टेड टु इम्पोर्ट भनेको आयात हो, कुनै पनि देशमा चाहिँ लिएर आउने भनेर बुझिन्छ है त। फर प्रोटेक्टिङ नेसनल कन्ट्रिज, र यसपछि हेरौँ त हाम्रो यसमा के छ भन्दा, जस्तै चाहिँ अर्को यसको मेन अब्जेक्टिभ अफ द साफ्टा अन्तर्गत चाहिँ जस्तै अब यसले चाहिँ अब के गर्ने भन्दा है त, हाम्रो नम्बर 6 मा रहेको छ। यसमा जस्तै हाम्रो जुन एउटा यस्तो फ्रिली ट्रेड गर्न मिल्ने एउटा जोन जसमा चाहिँ एकदमै फियरली चाहिँ कम्पिटिसन हुने गर्दछ, जसमा चाहिँ कसैलाई अब छकाएर झुटो बोलेर यसरी अब भनौँ न फियर भन्दा पनि अनफेयर कम्पिटिसनहरू गर्नको लागि चाहिँ यसले चाहिँ रोक्ने गर्दछ भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। यो कुराहरू चाहिँ यहाँ छ। अब यसपछि अब हामी यहाँ हेर्न सक्छौँ है त, के हेर्न सक्छौँ भन्दाखेरि अब हामी यहाँ हेर्न सक्छौँ अब नम्बर 6 मा हाम्रो के छ भन्दा, यहाँ रहेको छ जम्मा नम्बर 6 मा के छ भन्दा, जस्तै हाम्रो यहाँ रहेको छ टु प्रोमोट है त, टु प्रोमोट फियर है त, टु प्रोमोट फियर कम्पिटिसन है त, टु फियर कम्पिटिसन इन द के भन्दाखेरि यसमा
इन द फ्री ट्रेड जोन भन्ने कुरा रह्यो है त यसरी। र यसपछि अब हाम्रो अर्को रहेको छ नम्बर 7 मा। जस्तै अब जुन हाम्रो के छ भन्दाखेरि यसमा एकदमै इफेक्टिभ मेकानिजमहरू चाहिँ इम्प्लिमेन्ट गर्नको लागि पनि यसरी चाहिँ हाम्रो साफ्टाको अब्जेक्टिभ रहेको छ र साथसाथै त्यो एग्रिमेन्टहरूलाई चाहिँ एप्लिकेसन गर्नको लागि पनि रहेको छ है त। यसमा भन्न सक्छ टु क्रिएट इफेक्टिभ है त, टु क्रिएट इफेक्टिभ मेकानिजम फर द हाम्रो रहेको छ यसमा फर द इम्प्लिमेन्टेसन है त, फर द इम्प्लिमेन्टेसन एन्ड के हुन्छ हाम्रो यसमा इम्प्लिमेन्टेसन एन्ड एप्लिकेसन अफ एग्रिमेन्ट भन्ने कुरा यसमा आउने भयो है त। यो कुराहरू हुनुभयो। र अर्को नम्बर 8 मा रहेको छ जस्तै जुन हाम्रो जुन एग्रिमेन्टहरूको चाहिँ इम्प्लिमेन्टेसन गरेको हुन्छ, अर्थात् हामीले जुन एग्रिमेन्ट गरेको हुन्छ नि हो त्यो सम्झौताको चाहिँ हामीले कार्यान्वयन चाहिँ हाम्रो प्रभावकारी ढङ्गबाट गरे कि गरेन भनेर चाहिँ यसलाई हेर्ने काम अर्थात् रिभ्यू गर्ने काम चाहिँ हाम्रो साफ्टरले गर्ने गरिन्छ है त। यसलाई के भन्छ हाम्रो टु रिभ्यू द हाम्रो के आउँछ यसमा टु रिभ्यू द इफेक्टिभ है त, टु रिभ्यू द इफेक्टिभनेस अफ द इम्प्लिमेन्टेसन भन्ने कुरा आयो है त, इम्प्लिमेन्टेसन अफ द एग्रिमेन्ट। यो कुराहरू चाहिँ आउने भयो है त। र यसपछि अब हाम्रो लास्ट एउटा रहेको छ त्यसमा हामीले यहाँ लेख्न सक्छौँ नम्बर 9 मा के छ भन्दा चाहिँ हामी हेर्न सक्छौँ है त टु फर्म एन्ड इम्प्लिमेन्ट है त, टु फर्म एन्ड इम्प्लिमेन्ट बनाउने पनि प्लस कार्यान्वयन पनि गर्ने भनेर बुझिन्छ है त्यसरी टु फर्म एन्ड इम्प्लिमेन्ट्स द रुल्स अफ के हो त भन्दा रुल्स अफ ओरिजिन टु इन्स्योर है त, टु इन्स्योर द्याट द प्रोडक्ट है त, द्याट द प्रोडक्ट इज के छ भन्दाखेरि म्यानुफ्याक्चर्ड बाई द कसले म्यानुफ्याक्चर गरेको भन्दा म्यानुफ्याक्चर्ड बाई द हाम्रो एक्सपोर्टिङ है त, के छ हाम्रो यसमा एक्सपोर्टिङ कन्ट्री भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। भने चाहिँ हाम्रो के रहेछ भन्दा चाहिँ हामीले जुन के गर्ने भन्दा जस्तै हाम्रो रुल्सहरू बनाउने का साथै यसलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने कुरा आयो है, यस्ता कुराहरू चाहिँ आउने भयो। यिनै हो हाम्रो यो है त। अब हेरौँ त अब हाम्रो एकपल्ट यसलाई फेरि हामी रिभिजन गरौँ है त। यसमा चाहिँ हामीलाई क्वेसन यो हाम्रो 5 मार्क्समा सोधिएको क्वेसन नै हो है। जस्तै अब हाम्रो एक्जाममा चाहिँ धेरैचोटि चाहिँ सोधिसकेको छ यसमा वाट इज साउथ एसियन फ्री ट्रेड एरिया, अर्थात् हाम्रो के छ भन्दाखेरि यहाँ रहेको छ साफ्टा भनेको है त, मेन्सन इट्स अब्जेक्टिभ भनेको छ है त। साफ्टा वाज फर्मुलेटेड टु promote and sustain mutual trade and economic cooperation and progress भन्ने कुरा भयो, to liberalize the trade with SAARC region भन्ने कुरा भयो है त। It is established with a view to promote regional cooperation, peace and the prosperity by eliminating the barriers of the trade and investment in SAARC कन्ट्रिज भन्ने कुरा भयो है त। र यसरी अब हामी हेर्न सक्छौँ अब्जेक्टिभ अफ द साफ्टाको चाहिँ हाम्रो अब्जेक्टिभ अन्तर्गत के आउनु भयो है त। नम्बर 1 मा रहेको छ टु सेटल ट्रेड डिस्प्युट है त, ट्रेड डिस्प्युटहरूलाई चाहिँ सेटल गर्नको लागि। र अर्को भनेको हाम्रो टु इस्टाब्लिस फ्रेमवर्क फर फर्दर रिजनल कोअपरेसन है त। नम्बर 3 मा रहेको छ टु रिड्युस द ट्रेड ब्यारियर्स एमङ मेम्बर कन्ट्रिज भन्ने कुरा भयो। र हाम्रो नम्बर 4 मा रहेको छ यसमा to establish a free trade area in South Asia through elimination of the tariff भन्ने कुरा भयो है त। र नम्बर 5 मा रहेको छ हाम्रो टु अलो है त, टु अलो मेम्बर कन्ट्रिज टु प्रिपेयर अ लिस्ट अफ गुड्स टु रेस्ट्रिक्टेड टु इम्पोर्ट फर प्रोटेक्टिङ नेसनल कन्ट्रिज भन्ने कुरा भयो। र नम्बर 6 मा हाम्रो यहाँ रहेको छ है त। नम्बर 6 मा हेर्नु त हाम्रो के छ जम्मा टु प्रमोट फेयर
कम्पिटिसन इन द फ्री ट्रेड जोन भन्ने कुरा भयो। र नम्बर 7 मा टु क्रिएट इफेक्टिभ मेकानिजम फर द इम्प्लिमेन्टेसन एन्ड द एप्लिकेसन अफ द एग्रिमेन्ट है त। नम्बर 8 मा हाम्रो छ टु रिभ्यू द इफेक्टिभनेस अफ द इम्प्लिमेन्टेसन अफ द एग्रिमेन्ट भनिन्छ। र यसरी हाम्रो नम्बर 9 मा रहेको छ टु फर्म एन्ड इम्प्लिमेन्ट द रुल्स अफ द ओरिजिन टु इन्स्योर द्याट द प्रोडक्ट इज म्यानुफ्याक्चर्ड बाई द एक्सपोर्टिङ कन्ट्रिज भन्ने कुरा भयो। यसरी चाहिँ आज हामीले यहाँ साफ्टा अर्थात् हाम्रो साउथ एसियन फ्री ट्रेड एरियाको चाहिँ हामीले चाहिँ यहाँ के गर्यो भन्दाखेरि यसको डेफिनेसनका साथै यसको मेन अब्जेक्टिभहरूको बारेमा चर्चा गरिसक्यौँ है त। र यसका साथै अरू हामीले यहाँ जुन हाम्रो रहेको छ WTO अर्थात् वर्ल्ड ट्रेड अर्गनाइजेसनको बारेमा र यसको अब्जेक्टिभ र यसको फङ्सनको बारेमा चाहिँ हामीले अलरेडी डिस्कस गरिसकेका छौँ है त। यसलाई चाहिँ मजाले नोट डाउन गरेर चाहिँ मजाले याद गर्नु होला। यसमध्ये चाहिँ हाम्रो जहिले पनि एक्जाममा चाहिँ सोधिरहेको हुन्छ, यो चाहिँ हाम्रो इम्पोर्टेन्ट क्वेसनभित्र नै पर्ने गर्दछ है त। र जस्तै अब के भन्छ भन्दाखेरि अब हुन त हाम्रो अझै टाइम रहेको छ है, जसमा चाहिँ एउटा मैले सानो एउटा कन्सेप्ट दिन्छु है त हजुरहरूलाई। जस्तै अब हाम्रो इन्भोइसेसहरूको हुन्छन्, इन्भोइसेसहरूको पनि टाइप हुन्छ, जसमा अब हाम्रो के छ भन्दा जस्तै हाम्रो FOB इन्भोइस भयो है, र CIF इन्भोइस भयो, र त्यति मात्रै नभएर हाम्रो CNF इन्भोइस भयो हो। त्यसको बारेमा चाहिँ हामी हल्का चर्चा गर्छौँ है त आज यसमा। यो चाहिँ एउटा एडभान्समा भयो है। र यसरी चाहिँ हामीले यहाँ देख्न सक्छौँ है त के रहेछ भन्दा हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर कति हो त भन्दा हाम्रो चाहिँ यो 3 नम्बर है त, जसमा चाहिँ हामी के को बारेमा गर्छौँ भन्दा चाहिँ टाइप्स अफ है त। टाइप्स अफ के को भन्दा इन्भोइसेस, टाइप्स अफ इन्भोइसेस, जसमा चाहिँ हाम्रो इन्भोइसेसको प्रकार अन्तर्गत के पर्छ भन्दा 3 वटा हुन्छ। जस्तै हाम्रो के हुन्छ यसमा 3 टाइप्स चाहिँ हुने गर्छ, 3 वटा प्रकारको चाहिँ हुने गर्दछ है त। यो कुराहरू यसमा हुने भयो। र यसमा चाहिँ जस अन्तर्गत चाहिँ नम्बर 1 मा है त, जस अन्तर्गत चाहिँ हाम्रो नम्बर 1 मा चाहिँ के छ भन्दा चाहिँ फ्री अन बोर्ड इन्भोइस अर्थात् FOB इन्भोइस भनिन्छ। कहिलेकाहीँ यसको चाहिँ हामीलाई फुल फर्म पनि सोध्न सकिन्छ यसरी FOB भनेर है त, यसलाई पनि याद गर्नु होला। यसमा फ्री अन के हो भन्दा हाम्रो यो भनेको बोर्ड है त, फ्री अन बोर्ड इन्भोइस भनिन्छ, जसलाई यो भनेको हाम्रो के हो भन्दा FOB इन्भोइस भनेर चाहिँ हामी हेर्न सक्छौँ। यो जुन FOB इन्भोइस छ एउटा, र यो FOB इन्भोइस भनेको चाहिँ कस्तो भन्दा जुन चाहिँ प्रिपेड गरिन्छ, जसमा चाहिँ जुन हाम्रो नेसेसरी एक्सपेन्सेसहरू हुन्छ नि, जुन हाम्रो गुड्सहरूलाई चाहिँ लोडिङहरू गर्ने र साथसाथै अरू हाम्रो सिपमेन्टहरू हुन्छ नि हो, त्यसलाई चाहिँ इन्क्लुड गर्दैन है त। यसमा चाहिँ जस्ट जति हाम्रो पर्चेस कस्ट परेको त्यति मात्र चाहिँ पर्ने गरिन्छ। र जुन हाम्रो जस्तै लोडिङ अनलोडिङ एक्सपेन्सेसहरू हुन्छ नि हो, त्यो सबै चाहिँ कसले चाहिँ बर्न गर्छ भन्दा एक्सपोर्टर आफैले नै बर्न गर्ने गर्दछ। त्यो एक्सपोर्टर आफैले नै के गर्छ भन्दा चाहिँ उसले चाहिँ आफै नै बियर गर्ने गर्दछ भन्ने कुरा भयो त यसमा। भनेपछि अब हाम्रो यहाँ यो जुन हाम्रो के छ यसमा फ्री अन बोर्ड इन्भोइस अर्थात् FOB प्राइसमा हामी हेर्न सक्छौँ। यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ यो चाहिँ प्रिपेड है त, यो के हुन्छ भन्दा चाहिँ यो चाहिँ प्रिपेड, यो चाहिँ प्रिपेड गर्छ। एक्सक्लुडिङ भने मतलब यसलाई इन्क्लुड नगर्ने भन्न खोजेको है त, एक्सक्लुडिङ द नेसेसरी है त, द नेसेसरी एक्सपेन्सेसहरू रिक्वायर्ड टिल द गुड्स भन्ने कुरा हुन्छ त, रिक्वायर्ड टिल द गुड्स आर लोडेड अन द के भन्छ हाम्रो अन द सिपबोर्ड है त, अन द सिपबोर्ड बाई द एक्सपोर्टर भन्ने कुरा भयो त, सिपबोर्ड बाई द एक्सपोर्टर भन्ने कुरा भयो त। र सबै यो एक्सपेन्सेसहरू चाहिँ है त, दिस एक्सपेन्सेस भनेको जुन हाम्रो लोडिङ अनलोडिङ एक्सपेन्सेसहरू भयो, यो सबै हाम्रो कसले चाहिँ बियर गर्छ भन्दा दिस एक्सपेन्सेस आर बोर्न है त, बोर्न गर्छ, यसले बियर गर्ने भयो, बोर्न बाई द हाम्रो कसले भन्दा एक्सपोर्टरले भन्ने गर्दछ है त, बाई द एक्सपोर्टर हिमसेल्फ भन्ने कुरा भयो यसरी हिमसेल्फ। र यसपछि अब हाम्रो के छ नम्बर 2 मा चाहिँ हाम्रो CIF जसले बेचेको हो त्यसले चाहिँ अब उ गर्नुपर्ने भयो, उसले नै बियर गर्नुपर्ने भयो अरू खर्चहरू है त।
यो सिआइएफ इन्भोइस है त। यो सिआइएफ इन्भोइस भन्ने बित्तिकै हाम्रो यसको फुल फर्म चाहिँ के छ भन्दाखेरि कस्ट इन्सुरेन्स है त। कस्ट इन्सुरेन्स एन्ड अरू के आउँछ हाम्रो यसमा फ्रेट इन्भोइस भनेर चाहिँ हामी यसलाई बुझ्न सक्छौँ। र यसपछि अर्को हाम्रो के छ भन्दा यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दा बियर गर्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँ गरेको पाइन्छ है त। यो कुराहरू हुने भयो यसमा। र यसपछि अब हामी यहाँ हेर्न सक्छौँ है त। अब यसमा हामीले के हेर्न सक्छौँ भन्दाखेरि जस्तै हाम्रो यहाँ रहेको छ है त हाम्रो यहाँ जम्मा बाँकी भनेको अब त्यस्तै त हो है यसमा। जस्तै हाम्रो कस्ट इन्सुरेन्स एन्ड द फ्रेट इन्भोइस भने चाहिँ जुन चाहिँ यसको हामीले फुल फर्म त हामीले हेरिसक्यौँ है त। कस्ट इन्सुरेन्स एन्ड द फ्रेट इन्भोइस भनेर यो फुल फर्म हामीलाई कहिलेकाहीँ सोध्न पनि सकिन्छ सिआइएफ इन्भोइसको। र यसमा चाहिँ के भन्छ भन्दा चाहिँ अब के हुन्छ अब यसमा मेन गरी चाहिँ यो इन्भोइस चाहिँ कसले ड्राउन गर्छ भन्दा चाहिँ एक्सपोर्टरले, जसमा चाहिँ हाम्रो गुड्सको अर्थात् हाम्रो यो वस्तु तथा सेवाहरूको चाहिँ कति परेको कस्ट हो त्यसलाई देखाउँछ। र साथसाथै यसमा भएका जुन हाम्रो इन्सुरेन्स चार्जेसहरू हुन्छ नि हो यो इन्सुरेन्स चार्जलाई पनि यसले देखाउने गर्दछ। र साथै यो हाम्रो ढुवानी लाग्ने खर्चहरू ढुवानी गर्दाखेरि लाग्ने खर्चहरू लोडिङ अनलोडिङ होस् चाहे त्यो फ्रेट हाम्रो चार्जेसहरू होस् है त। यो सबै हाम्रो गुड्सहरू चाहिँ यसरी एक्सपोर्टरको प्लेसदेखि इम्पोर्टरको प्लेसमा लाँदाखेरि लाग्ने सम्पूर्ण खर्चहरू चाहिँ यो हाम्रो सिआइएफ इन्भोइसेसमा चाहिँ इन्भल्भ हुने गर्दछ। अर्थात् यसको अर्थ के हो भन्दा चाहिँ इन्भोइसेसमा इन्क्लुडेड भयो भन्नुको अर्थ चाहिँ जुन चाहिँ त्यो कसले चाहिँ बन्द गर्नुपर्ने भयो भन्दा यो हाम्रो इम्पोर्टरले है त। यो कुराहरू भयो जसले चाहिँ लगेर जान्छ त्यो कुराहरू भयो है त यसमा। अब यसमा चाहिँ हामीले यहाँ अझै कुराहरू यहाँ बुझ्नुपर्ने हुन्छ के भन्दाखेरि जस्तै यहाँ हामी हेर्छौँ जस्तै यहाँ के छ भन्दा यो चाहिँ कसले ड्राउन गर्ने पनि भयो ड्राउन भनेको यो बनाउने भनेको कुरा बुझेर है। यो चाहिँ हाम्रो ड्राउन है त। ड्राउन बाई द एक्सपोर्टर है त। बाई द कसले भन्दा एक्सपोर्टरले बाई द एक्सपोर्टर सोइङ है त। के सोइङ गर्ने भन्दा सोइङ प्राइस अफ जसमा चाहिँ के हुन्छ त सोइङ प्राइस अफ गुड्स। यसरी चाहिँ गुड्सको प्राइस र साथै हाम्रो अरू इन्सुरेन्स खर्चहरू यहीँ भनेको छ नि हाम्रो है त। यसको फुल फर्मै छ कि कस्ट पनि प्लस इन्सुरेन्स चार्जेसहरू पनि प्लस फ्रेटहरू पनि इन्क्लुड हुन्छ भनेर भनेको छ कि यसको हाम्रो उसमै। र यसरी इन्सुरेन्स चार्जेस है त यो कुराहरू हुनु पर्यो। एन्ड अरू के हुन सकिन्छ जस्तै ढुवानी खर्चहरूभित्र हाम्रो पर्ने भनेको फ्रेटहरू पर्ने भयो है त। फ्रेट चार्जेस फ्रेट चार्जेस भयो जुन चाहिँ हाम्रो के थियो भन्दा नेसेसरी फर है त। के छ हाम्रो यसमा नेसेसरी फर क्यारिङ द गुड्स है त। नेसेसरी फर क्यारिङ द गुड्स फ्रम है त। गुड्स फ्रम एक्सपोर्टर गुड्स फ्रम एक्सपोर्टर्स प्लेस टु है त। एक्सपोर्टर प्लेस टु इम्पोर्टर्स प्लेस भन्ने कुरा भयो है त। इज कल्ड सिआइएफ इन्भोइस है त। र यसपछि अब हाम्रो के हुन्छ भन्दाखेरि यसमा चाहिँ यो सबै खर्चहरू चाहिँ कसले बियर गर्ने भयो भन्दा इम्पोर्टरले है त। यसमा भनेको छ अल एक्सपेन्सेस आर के हुन्छ त अल एक्सपेन्सेस आर रिक्वायर्ड टु बी पेड बाई द है त। रिक्वायर्ड टु बी पेड बाई द इम्पोर्टर भन्ने कुरा भयो। इम्पोर्टर यो भयो है त यसपछि। र यसपछि अर्को हाम्रो रहेको छ नम्बर 3 मा है त। केमा चाहिँ हाम्रो नम्बर 3 मा जुन चाहिँ हाम्रो यहाँ रहेको छ सी एन्ड एफ इन्भोइस भन्छ है त। यसरी सी एन्ड एफ इन्भोइस भनेको चाहिँ यसमा चाहिँ के कुरा इन्क्लुड हुन्छ भन्दाखेरि मेन गरी चाहिँ यो जुन हाम्रो यसको फुल फर्म सुरु यसलाई भनेको त यसको फुल फर्म भनेको यसको जस्तै कस्ट एन्ड फ्रेट है त।
कस्ट एन्ड फ्रेट इन्भोइस भनेर चाहिँ हामी यसलाई बुझ्न सक्छौँ है त। कस्ट एन्ड फ्रेट है त, कस्ट एन्ड फ्रेट इन्भोइस भयो। यसमा चाहिँ अब हाम्रो के चाहिँ हुन्छ हेरौँ त, यसमा जसमा चाहिँ अब यो ड्राउन चाहिँ कसले गर्छ भन्दा चाहिँ यो चाहिँ एक्सपोर्टरले ड्राउन गर्छ है त। यसलाई भन्छौँ हामी यसमा ड्राउन बाई एक्सपोर्टर भनेर यसरी हामी हेर्छौँ है त। र यसपछि जसमा चाहिँ के देखाउँछ भन्दा चाहिँ उसले चाहिँ गुड्सको कस्ट प्लस उसले फ्रेट चार्जेसहरू र साथै अरू गुड्सहरू चाहिँ भन्यो भने अरू खर्चहरू चाहिँ यसरी गुड्स चाहिँ त्यो हाम्रो इम्पोर्टरको प्लेससम्म ल्याउनको लागि लाग्ने खर्चहरू चाहिँ त्यसमा चाहिँ इन्क्लुड गर्ने गरिन्छ है त। लगभग एउटै छ यसमा है। जस्तै तर यसमा चाहिँ एउटा के मात्रै फरक छ भन्दा चाहिँ यसमा चाहिँ एउटा इन्सुरेन्स चार्जेस चाहिँ इन्क्लुड हुँदैन है त। यसले चाहिँ के भन्नु छ भन्दाखेरि यसमा चाहिँ इन्सुरेन्स चार्जेस है त हाम्रो यहाँ इन्क्लुड नहुने भनेको इन्सुरेन्स चार्जेस आर नट इन्क्लुडेड है त। यसलाई चाहिँ हामीले इन्क्लुडेड गर्दैनौँ बट है त। बट हामीले केलाई इन्क्लुड गर्छ भन्दा बट इन्क्लुडेड के छ हाम्रो इन्क्लुडेड हुने भनेको यसमा जस्तै अब के हुन सकिन्छ त हाम्रो यसमा कस्ट अफ द गुड्स भइहाल्यो है, कस्ट अफ गुड्सहरू भयो। र त्यति मात्र नभएर यसमा चाहिँ सबै हाम्रो फ्रेट चार्जेसहरू भयो है, फ्रेट चार्जेसहरू भयो हो, यी कुराहरू चाहिँ पर्ने गर्दछ। यसरी चाहिँ एक्सपोर्टरको गोदामदेखि इम्पोर्टरको गोदामसम्म लाग्ने सम्पूर्ण खर्चहरू चाहिँ यसमा इन्क्लुड हुन्छ। तर एउटा खर्च इन्क्लुड हुँदैन, त्यो भनेको हाम्रो इन्सुरेन्स चार्जेस है त। यस्ता कुराहरू चाहिँ हाम्रो यहाँ भयो। लगभग यति नै हो। भनेपछि अब हामी यसलाई फेरि एकपल्ट ओभरभ्यू गरौँ त। हाम्रो यसमा के रहेछ भन्दा जस्तै हामी यहाँ हेर्न सक्छौँ जुन चाहिँ हाम्रो क्वेसन नम्बर 3 मा चाहिँ हामीले टाइप अफ द इन्भोइसेसको बारेमा भन्नु पर्यो है त। जसमा चाहिँ जम्मा 3 वटा टाइपको चाहिँ के हुन्छ त भन्दा इन्भोइसेस हुने गर्दछ। जसमा चाहिँ हाम्रो नम्बर 1 मा के छ भन्दा फ्री अन बोर्ड इन्भोइसेस। यसमा अलि हल्का देखेन है, अर्कोले गर्नु पर्यो है। यसमा हाम्रो के रहेछ भन्दा फ्री अन बोर्ड इन्भोइस अर्थात् एफओबी इन्भोइस है त। यो एफओबी इन्भोइस चाहिँ कसरी प्रिपेयर गर्छ भन्दा जसमा चाहिँ हामीले जुन आवश्यक पर्ने अरू हाम्रो के खर्चहरू हुन्छ भन्दाखेरि इन्सुरेन्स खर्च, फ्रेट एक्सपेन्सेसहरू र अरू खर्चहरू जुन चाहिँ हाम्रो एक्सपोर्टरको गोदामदेखि इम्पोर्टरको गोदामसम्म लाग्ने खर्चहरू हो, त्यसलाई चाहिँ कुनै पनि इन्क्लुडै गर्दैन अरे क्या यसमा। त्यो कुराहरू चाहिँ गर्छ है त यसमा। प्रिपेड एक्सक्लुडिङ द नेसेसरी एक्सपेन्सेस रिक्वायर्ड टिल द गुड्स आर लोडेड अन द सिपबोर्ड्स बाई द एक्सपोर्टर। दिज एक्सपेन्सेस आर बर्न बाई द एक्सपोर्टर हिमसेल्फ भन्ने कुरा भयो त। र यसपछि हाम्रो सिआइएफ इन्भोइस भन्ने बित्तिकै हाम्रो के आउँछ यसमा भन्दा कस्ट इन्सुरेन्स एन्ड द फ्रेट इन्भोइस भन्ने कुरा भयो यसको फुल फर्म। र यसमा चाहिँ विशेष गरी यो चाहिँ कसले ड्राउन गर्छ भन्दा ड्राउन बाई द हाम्रो यो भनेको के हो त एक्सपोर्टर सोइङ प्राइस अफ द गुड्स, इन्सुरेन्स चार्जेस एन्ड फ्रेट चार्जेस नेसेसरी फर क्यारिङ द गुड्स फ्रम एक्सपोर्टर प्लेस टु इम्पोर्टर प्लेस इज कल्ड सिआइएफ इन्भोइस भन्ने कुरा रहेको छ है त। र हाम्रो यहाँ रहेको छ अल एक्सपेन्सेस आर रिक्वायर्ड टु बी पेड बाई द इम्पोर्टर है त। सबै खर्चहरू चाहिँ त्यो हाम्रो इम्पोर्टरले चाहिँ पेड गर्नुपर्ने हुन्छ भन्ने कुरा रह्यो है त। र अब हाम्रो यहाँ नम्बर 3 मा रहेको छ सी एन्ड द एफ इन्भोइस अर्थात् यसको फुल फर्म रहेको छ कस्ट एन्ड द फ्रेट इन्भोइस भनेर है त। के छ यसमा हाम्रो कस्ट एन्ड द फ्रेट इन्भोइस भनेर। र यसरी चाहिँ यो चाहिँ विशेष गरी कसले ड्राउन गर्छ भन्दा एक्सपोर्टरले है। र यसमा चाहिँ हाम्रो अरू इन्भोइस भन्दा के फरक छ भन्दा चाहिँ यसमा चाहिँ इन्सुरेन्स चार्जेसहरू चाहिँ इन्क्लुडेड गर्दैन भन्ने कुरा भयो त। इन्सुरेन्स चार्जेस आर नट इन्क्लुडेड बट हाम्रो केलाई चाहिँ इन्क्लुडेड केलाई चाहिँ समावेश गर्छौँ इन्भोइसमा भन्दा जुन हाम्रो कस्ट अफ द गुड्स भयो र साथै हाम्रो अरू ढुवानी खर्चहरू र हामीले यो एक्सपोर्टरको गोदामदेखि हाम्रो इम्पोर्टरको गोदामसम्म लाँदाखेरि चाहिँ लाग्ने खर्चहरूलाई चाहिँ हामीले बुझ्न सक्छौँ है त। यसरी चाहिँ हामीले आज विशेष गरी यो हाम्रो 3वटा क्वेसनलाई कभर गरेका छौँ जुन चाहिँ हाम्रो एक्जामको पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट क्वेसनहरू रहेको छ है त। यसरी हाम्रो टाइप्स अफ द इन्भोइसेसको बारेमा भयो र त्यति मात्रै नभएर हाम्रो यहाँ रहेको छ जुन हाम्रो साफ्टाको बारेमा भयो है। साफ्टा पछि अर्को हाम्रो यहाँ के रहेछ भन्दाखेरि अब हाम्रो साफ्टा पछि अरू के छ त्यसमा
अर्को WTO वर्ल्ड ट्रेड अर्गनाइजेसनको बारेमा भयो। र यदि हजुरहरूले केही बुझ्नु भएको छैन भने कमेन्ट सेक्सनमा राख्नु होला है। र अब यदि के छ भन्दाखेरि यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नु भएको छैन भनेदेखि पनि गर्नु होला। हामीले लगभग हाम्रो यो क्लास 10 को चाहिँ फाइनल एकाउन्टलाई हामीले कभर गरिसक्यौँ। यदि फाइनल अकाउन्टसँग सम्बन्धितहरूलाई केही प्रब्लम छ भनेदेखि त्यो क्लासेसहरू चाहिँ अटेन्ड गर्न सक्नुहुनेछ है त। हामीले ट्रायल ब्यालेन्स सकाइसक्यौँ है। यो कुराहरू भयो। यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नु भएको छैन भनेदेखि गर्नु होला र केही क्वेरिजहरू भए पनि कमेन्ट सेक्सनमा राख्नु होला है त। र अब हामी नेक्स्ट पार्टमा चाहिँ जस्तै अब हामीलाई थाहा नै छ जस्तै हाम्रो यो फरेन ट्रेडको र प्लस होम ट्रेडको चाहिँ प्रोसिडर अथवा मेथडहरू हामीले गर्नै बाँकी छ है। र साथै अब अरू क्वेसनहरू पनि छ है त यसमा। यो भयो। त्यसपछि अर्को के छ भन्दाखेरि यो हाम्रो इन्भोइसेसको इम्पोर्टेन्टहरूलाई हामीले कभर गरिसकेका छौँ है। र लगभग हाम्रो बाँकी भनेको त्यही रहेछ है त यसमा। र साथै अर्को के भन्दाखेरि चाहिँ हाम्रो मेथड अफ द पेमेन्टहरू हुन्छ नि, कुन कुन मेथडबाट चाहिँ हामीले पेमेन्ट गर्न सक्छौँ हो त्यो कुरालाई नै हामीले कभर गर्न बाँकी रहेछ। त्यसलाई पनि हामी कभर गर्छौँ है त। यो कुराहरू भयो यसमा। र लगभग यस्तै क्वेसन हो। अब हाम्रो लगभग यो च्याप्टर सकेपछि हामी अर्को च्याप्टर रहेको छ फाइनेन्सियल इन्स्टिट्युसन भनेर, त्यसलाई हामी कभर गर्छौँ है त। र यदि हजुरहरूलाई केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा राख्नु होला र राम्रोसँग पढ्नु होला है त। र आजलाई हामी यति नै गर्छौँ।